नमस्कार। आजको खबरमा हामी दूरदराजका आवाजहरू बुलन्द पार्छौं। जनमतलाई कदर गर्दै फरक प्रसङ्ग र सूत्रमा बहस गर्छौं। समय सन्दर्भ र सूचनाको क्षेत्रमा गतिशील रहन्छौं। हिजो आज र भोलिका प्रसङ्गमा छुट्टै बहस अनि त्यसमाथिको विश्लेषण गर्ने कार्यक्रम आजको खबर। म तुलसी आर्याल। नेपाली समाज जति आधुनिक बन्दैछ त्यति नै विकृतिहरू पनि समाजमा बढिरहेको पाइएको छ। पछिल्लो दशकदेखि एसिड आक्रमणले उत्तिकै आतंक फैलाइरहेको छ। चिने जानेका व्यक्ति, परिवारका सदस्य, आफन्त र नजिकका नातेदारबाट एसिड आक्रमण हुने गरेको एक तथ्याङ्कले देखाएको छ। बदलाको भाव लिन प्रेम सम्बन्ध सफल नहुनु जस्ता कारणले आफन्तहरूबाटै एसिड आक्रमण बढी हुने गरेको तथ्याङ्कले देखाएको हो। अधिकांश एसिड आक्रमणमा महिलाको रूप र पुरुषको अहमका कारण भएको अनुसन्धानबाट पनि खुलेको छ। दुई पक्षहरूबीच विवाद हुँदा पीडितले रूपको कारण घमण्ड गरेको भन्ने पीडकलाई अनुभूत हुँदा पीडितको घमण्ड तोडिदिन्छु भन्ने भावनामा पीडकले एसिड हानेको पनि देखिन्छ। सरकार यस्ता घटना विरुद्ध गम्भीर नभइदिनाले पनि बलात्कार, एसिड आक्रमण, हत्या लगायत कैयौं घटनाहरू दिनदिनै बढिरहेका छन्। तर नेपालको कानुन आकाशको फल आँखातरी मर जस्तै भइरहेको छ। के समाजमा मानवता हराएको हो त? मानवीय गुण विलीन हुँदा आम नागरिकमा त्रास, डर पैदा भएको छ। अनुसन्धान गर्ने निकायबाट गम्भीर अनुसन्धान हुँदैन, लापरवाही गरिन्छ। अझ दुःख लाग्दो कुरा त जन्म कैदसम्मको सजाय भोग्नुपर्ने अपराधीहरू छाती फुलाएर 2-4 दिनमै जेलबाट छुटेर आफूलाई बहादुरी सम्झिँदै गाउँ समाजमा मिठाई बाँडेको देख्दा दया लागेर आउँछ। महिला हिंसाका घटना हरेक दिन जसो सार्वजनिक भइरहेका छन्। महिला हिंसा नियन्त्रण गर्न नसकेको अपराधमा सरकार दिन प्रतिदिन आलोचित छ। आखिर किन बढिरहेका छन् महिला हिंसाका घटनाहरू? यसमा जिम्मेवार निकाय को हो? कसरी नियन्त्रण गर्न सकिन्छ? अपराधीले न्याय पनि पैसामा खरिद गर्न सफल भइरहेको अवस्था एकातर्फ छ भने अर्कोतर्फ भने पीडितले न्याय पाउन सकेका छैनन्। महिलाहरूले समाजमा आफूलाई असुरक्षित महसुस गर्न थालेका छन्। दिन दहाडै यस्ता घटनाहरू हुँदा समेत सुरक्षा निकायका अधिकारीहरू बेखबर वा मौन बसेको आम नागरिकलाई भान हुन थालेको छ। अपराध गर्नेहरूका विरुद्ध कठोर कानुन र व्यवहार नभएका कारण यस्ता घटनाले प्रोत्साहन पाइरहेका छन्। हेरौं एसिड आक्रमणका केही घटनाक्रम। काठमाडौँको सीतापाइलामा साउन 8 गते ओखलढुङ्गाकी 22 वर्षीय युवती पवित्र कार्कीमाथि तेजाब आक्रमण भयो। साँझ करिब 8 बजेतिर युवतीमाथि एसिड प्रहार गर्ने 2 जनालाई महानगरीय प्रहरी परिसर र महानगरीय अपराध अनुसन्धानको टोलीले घटनामा संलग्न भएको भन्दै पक्राउ गरेको थियो। प्रहरीले रौतहटको लक्ष्मीपुर घरबाई डल्लुमा बस्ने मोहम्मद आलम र भारत घरबाई डल्लुमा कालीगढको काम गर्ने मुन्ना मोहम्मदलाई पक्राउ गरेको थियो। आलम डल्लुमा गार्मेन्ट सञ्चालन गरेर बस्दै आएका थिए। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी श्यामलाल गेवालीका अनुसार पीडित युवतीका दिदी सोही गार्मेन्टमा काम गर्दै आएकी थिइन्। पीडित युवती पवित्र कार्कीले पनि केही समय सोही गार्मेन्टमा काम गरेका कारण उनीहरूको पहिलेदेखि नै चिनजान रहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको थियो। शारीरिक सम्बन्ध राख्ने चाहले उनी नजिकिएको अनुसन्धानमा संलग्नको भनाइ छ। पवित्रले 3 महिना अघिबाटै आलमलाई फेसबुकमा ब्लक गरेकी थिइन्। यद्यपि आलमले पछ्याउन छोडेनन् र एसिड आक्रमण भयो। यता गत वर्ष 2 जेठमा पनि साँझकै समयमा 20 वर्षीय जेनी खड्कामाथि कालो फूलमा तेजाब प्रहार भयो। घटनाबारे जानकारी पाए लगत्तै परिचालित प्रहरीले पेप्सी कोलाबाट एसिड आक्रमण गर्ने विष्णु बुजिललाई पक्राउ गर्यो।
अनुसन्धानका क्रममा भुजेल खड्काको पूर्वपति भएको खुल्यो। पहिल्यै विवाह भइसकेको कुरालाई लुकाएर दोस्रो विवाह गरेको थाहा पाएपछि खड्का भुजेलबाट टाढिएकी थिइन्। तर भुजेलले भने उनको पिछा छोडेनन्। उता वीरगञ्जमा विद्यालय जाने क्रममा 15 वर्षीय मुस्कान खातुङ एसिड आक्रमणमा परिन् 20 भदौ 2076 मा। छपकैया स्थित घरबाट बिर्तामा रहेको त्रिभुवन माध्यमिक विद्यालय जाने क्रममा वीरगञ्ज 6 गणेशमान चौकमा मुस्कानमाथि एसिड हानिएको थियो। घटना लगत्तै अनुसन्धान थालेको प्रहरीले योजनाकार मुस्कानको नजिकै घर भएका 16 वर्षीय शमशाद मियालाई पक्राउ गर्यो। अनुसन्धानका क्रममा मुस्कानले मजिदको प्रेम प्रस्ताव अस्वीकार गरेपछि घटना भएको देखियो। यस्तै बसन्तपुर झोसेमा रहेको A+ ट्युसन सेन्टरमा बसिरहेका बेला 10 फागुन 2071 मा 2 युवती तेजाब आक्रमणमा परे। प्रवेशिका परीक्षाको तयारी गरिरहेका 20 वर्षीय सीता मगर र रौतहटकी 15 वर्षीय सीमा बस्नेत घाइते भए। मास्क लगाएर आएर जीवन विकले संगीतालाई लक्षित गरेर एसिड प्रहार गरेको खुल्यो। प्रहरीले करिब 1 महिना लामो प्रयासपछि विकलाई पक्राउ गर्यो। अनुसन्धानका क्रममा उनी विक र संगीताको परिवार बसन्तपुरमा एउटै घरमा डेरा गरेर बस्दै आएको समेत खुलेको थियो। विकले संगीतालाई ट्युसन पनि पढाउँदै आएका थिए र दुवै एक अर्कासँग नजिकिएका थिए। त्यसबारे भाइले थाहा पाएपछि दुई परिवारबीच खटनपटन सुरु भएको थियो र विकले एसिड हान्ने योजना बनाउन थालेको खुलेको थियो। प्रस्तुत घटनाहरू केही उदाहरण मात्रै हुन्। पछिल्लो समय प्रेम प्रस्ताव अस्वीकार गर्दा वा सम्बन्ध टुटेपछि युवतीमाथि एसिड प्रहार गर्ने क्रम बढ्दो छ। प्रहरी प्रधान कार्यालय नक्सालका अनुसार पछिल्लो 6 वर्षको विवरण हेर्दा वर्षेनी 4 वटा एसिड आक्रमणको घटना सार्वजनिक हुने गरेका छन्। एसिड सम्बन्धी कानुन नभएका होइनन्। 2075 भदौ 1 देखि लागू भएको मुलुकी अपराध संहिताको दफा 193 को उपदफा 2 मा अनुहार कुरूप पारिदिएमा 5 वर्षदेखि 8 वर्षसम्म कैद र 1 लाखदेखि 5 लाख रुपैयाँसम्म जरिवानाको व्यवस्था छ। थप चर्चा अघि विश्राम। कमजोर कानुन देख्दा आफूलाई अदालत जान समेत मन नलाग्ने एसिड पीडितको गुनासो छ। सामान्य कानुनबाट न्याय नपाएकाले आक्रमण गर्नेहरूलाई पनि एसिडको बदला एसिडबाटै कारबाही गर्ने व्यवस्था गर्न एसिड पीडितको सरकारसँग हार गुहार छ। अब देखाउँदैछौं समाजका ती कुपात्रले गर्दा ती फूल जस्ता अनुहारलाई यो स्थितिसम्म पुर्याइएका केही पात्रहरूको पीडादायक अवस्थालाई। एसिड प्रहार गर्नेलाई कडा कानुन बनाई कारबाही गर्न पीडितहरूको माग छ। एसिड आक्रमणका पीडितहरूले कडा कानुन बनाउन माग गरेका हुन्। उनीहरूले एसिड प्रहार गर्ने व्यक्तिलाई जन्म कैद गर्नुपर्ने अथवा एसिडको बदलामा एसिडबाट नै कारबाही हुनुपर्ने माग राखेका छन्। कमजोर दण्ड सजायका कारण एसिड प्रहार गर्ने घटनाहरू बढिरहेको र अरूको जीवन बर्बाद पार्ने गरी आक्रमण गर्नेहरूलाई सामान्य दण्ड सजायले नपुग्ने भन्दै कडा कानुन बनाउन माग गरेका हुन्। एसिड आक्रमणबाट पीडित हुनुभएकी जेनी खड्काले कानुनमा दण्ड सजायको व्यवस्था कम हुँदा एसिड आक्रमणको घटना नरोकिएको बताउनुभयो। कमजोर कानुन देख्दा आफूलाई अदालत जान समेत मन नलागेको उल्लेख गर्दै सामान्य कानुनबाट न्याय नपाएकाले आक्रमण गर्नेहरूलाई पनि एसिडको बदला एसिडबाटै कारबाही गर्ने व्यवस्था गर्न माग गर्नुभयो। रोक्नको लागि हामीले गर्न सक्ने भनेको कानुनलाई तर बनाउनु पर्छ कि किनभने कसैले पनि केही अपराध गर्छ त्योभन्दा अगाडि उसलाई थाहा हुन्छ कि मलाई यति पनिसमेन्ट मिल्छ भनेर। हामी सानोतिनो काम गर्दा पनि मैले यस्तो गरेँ भने मम्मीले मलाई यस्तो गर्छ सबैलाई थाहा हुन्छ नि त। त्यस्तोको हुनाले चाहिँ हामीले कानुन बलियो बनायो भने सायद यो घटना अरू कसैमा पनि हुँदैन। मेरो घटनामा म अहिले अदालत फिटिकै गएको छु र मेरो मुद्दा 1 वर्ष भइसक्यो अहिलेसम्म चलि नै रहेको छ। अहिलेसम्म सुनाइ भएको छैन। मलाई त्यहाँ जानै मन छैन। सजाय उसलाई होस् नहोस् मतलबै छैन। किनभने कानुन बुकमा अस्ति हल्का ल पढ्दाखेरि 2टा ल के थियो भने एक त 5 वर्षदेखि 8 वर्षसम्मको सजाय त्यो पनि अनुहारै कुरो भएको छ भने अरू शरीरको कुनै अर्थ नै छैन। मेरो त यहाँ हातभरि छ घाँटीभरि छ अनुहार अलिकति बचेको छ त्यो मेरो लक्कीले बचेको हो नि त। अनि मैले उसलाई सजाय दिनलाई मेरो अनुहार कुरूप गरेर मैले अदालतको समय जान्थेँ त्यो त भएन नि त। जहाँ परे पनि आखिर पीडा त उस्तै नै हो। अदालतमा चाहिँ के छ अरू बडी पार्टको चाहिँ 3 वर्षदेखि 5 वर्षसम्मको अनुहारै कुरूप भएको छ भने 5 वर्षदेखि 8 वर्षसम्मको त्यही पनि तपाईँको क्षतिपूर्ति पनि 1 लाखदेखि 5 लाखसम्मको भनिन्छ। क्षतिपूर्ति चाहिँदैन किनभने त्यो क्षतिपूर्तिले हुनेवाला केही छैन। एसिड अट्याक हुन्छ सरकारले पुरै जिम्मा लिदियोस् उसको स्वास्थ्यको उपचार गर्ने पुरै जिम्मा लिदियोस्। अनि कानुनमा चाहिँ हजुरहरूलाई सायद सुन्दाखेरि यो बदलाको भावना हुन्छ होइन तर एसिडको बदला एसिड नै भयो भने
कसम पनि एकजना पनि अर्को महिला कसैमाथि एसिड अट्याक हुँदैन। एसिड प्रहार गर्ने अपराधीलाई जन्म कैद हुनुपर्ने एसिड आक्रमणबाट पीडित हुनुभएकी मुस्कान खातुनको माग छ। 8 वर्षसम्म कैद सजाय हुने भए पनि दिनरात गणना गर्दा 4 वर्षमै उन्मुक्ति पाउने भएकाले सजाय कम भएको खातुनको भनाइ छ। अपराधीले चाहिँ जन्म कैद हुनु पर्यो, किनकि हाम्रो चाहिँ कानुनमा 8 वर्षदेखि लगेर 5 वर्ष सजाय, त्यो अनि रात दिन गिन्ती गरेर 8 वर्षमा सजाय भयो भने 4 वर्ष पनि निस्किन्छ। तिनीहरूले पीडा के हो भनेको बुझ्दैन, किनकि हाम्रो यो दाग छ नि, यो दाग हाम्रो कहिले पनि जाँदैन, यो दाग हाम्रो जीवनभरिको लागि नै बस्छ। त्यही भएर म भन्न चाहन्छु कि अपराधीले चाहिँ जन्म कैदै हुनुपर्छ। हामी जति एसिड भिक्टिम छ नि, हाम्रो उपचार सम्पूर्णको गरिदिनु पर्यो र जो जब गर्न चाहिरहेको हुनुहुन्छ उहाँको चाहिँ सम्पूर्ण जब गराइदिनु पर्यो र जो पढ्न चाहन्छ उहाँले चाहिँ पढ्न चाहिँ जहाँसम्म पढ्न चाहन्छ उहाँ सम्पूर्ण पढाइ गरिदिनु पर्यो। एसिड आक्रमणबाट पीडित हुनुभएकी सङ्गीता मगरले सजाय कम हुँदा प्रतिशोध लिने काम बढेको बताउनुभयो। उहाँले अरूको जीवन बर्बाद गरेपछि पनि 8-10 वर्ष मात्रै कैद सजाय भोगेर बाहिरिन पाइन्छ भने एसिड प्रहार किन नगर्ने भन्ने सोच आएकाले घटनाहरू घटिरहेको बताउनुभयो। मैले त्यसको जिन्दगी बर्बाद गर्नु थियो, मैले गरिसकेँ। मलाई कति नै सजाय हुन्छ र? धेरै भयो, 8 वर्ष 10 वर्ष के नै हुन्छ र मेरो जिन्दगी त? म 8-10 वर्षमा बुढो त हुँदिनँ नि त, म केही गर्न त सक्दिनँ। सायद त्यो पछि पनि मेरो जिन्दगी छ, म केही गर्छु। त्यसको जिन्दगी त मैले डामाडोल गरेर मेरो इच्छा आकाङ्क्षा पुरा भयो, तर हुन्छ नि मेरो जिन्दगी त अझै बाँकी छ भन्ने सोचको कारणले गर्दाखेरि पनि त्यो अपराधीहरूको झन् मनोबल बढ्छ कि कानुन हाम्रो देशमा छैन। पछिल्लो समय एसिड आक्रमणका घटनाहरू बढ्दै गएपछि सांसदहरूले पनि यस विषयमा चासो देखाएका छन्। सांसदहरूले दण्ड सजायको दायरा बढाउनु पर्ने माग गरेका छन्। विद्यमान ऐन कानुनहरू अधुरा र अपरिपक्व भएका कारण पीडितले न्याय पाउन नसकेको भन्दै सांसदहरूले दण्ड सजायको दायरा बढाउनु पर्ने माग गरेका हुन्। आजीवन चाहिँ पीडित भएर बस्न सक्छ, एकजना जो पीडक छ बस्न सक्छ भने उसलाई पनि आजीवन कारावास चाहिँ हुनुपर्छ भन्ने चाहिँ यसरी चाहिँ न्यायोचित हुन्छ भन्ने म मेरो भनाइ राख्छु। भनेदेखि अर्को कुरा चाहिँ साँच्चै नै न्याय दिने नै हो भने चाहिँ आजीवन कारावास गर्नु नै पर्छ। एसिड आक्रमणबाट पीडित व्यक्तिहरूको निःशुल्क उपचार राज्यका तर्फबाट तत्काल व्यवस्था गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन गर्ने। 2. एसिड आक्रमण सम्बन्धमा भएको जो कानुन हामीसँग अपराध संहितामा छ त्यो पर्याप्त छैन, दण्ड सजाय पनि पर्याप्त छैन, राहत क्षतिपूर्तिको व्यवस्था पनि त्यसमा पर्याप्त छैन। तसर्थ तत्काल नयाँ कानुन विधेयक संसदमा प्रस्तुत गर्न कानुन न्याय तथा संसदीय मामला मन्त्रालयलाई निर्देशन गर्ने। 3. एसिड उत्पादन ओसार पसार बिक्री वितरण सम्बन्धी जो नियमन गर्ने निर्देशिका छ त्यो निर्देशिका पनि पर्याप्त भएन, यसले सम्बोधन गर्न सकेन। तसर्थ यसको प्रयोग किनबेच सम्बन्धमा सुव्यवस्था गर्नको लागि 3 महिनाभित्र अहिले भएको निर्देशिका पुनर्लेखन गरी यस समितिमा पठाउन नेपाल सरकार गृह मन्त्रालयलाई निर्देशन गर्ने। 4. एसिडको दुरुपयोगबाट के कस्तो दुष्परिणाम आउन सक्छ, यसबाट बच्ने उपाय के हुन सक्छन् भन्ने जस्ता विषयमा 753वटै स्थानीय तहमा एवारनेस कार्यक्रमहरू सञ्चालन गर्न महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्ने। 5. पीडकबाट क्षतिपूर्ति पाउन नसक्ने अवस्थामा राज्यबाट पीडितको पुनर्स्थापनाको प्रबन्ध गर्न पनि नेपाल सरकार प्रधानमन्त्री कार्यालयलाई ध्यानाकर्षण गराउने। यसमा चाहिँ मुख्य रूपमा समस्याको रूपमा एउटा चाहिँ के देखिन्छ भन्दाखेरि अब एसिड जन्य अपराध सम्बन्धी विद्यमान सजायको चाहिँ व्यवस्था चाहिँ 5 वर्षदेखि 8 वर्षसम्म कैद र 1 लाख रुपियाँदेखि 5 लाख रुपियाँसम्मको जरिमाना भन्ने चाहिँ रहेको देखिन्छ। शरीरको अङ्गभङ्ग र कुरू पारेमा वा शरीरमा पीडा पुर्याएमा 3 वर्षदेखि 5 वर्षसम्म कैद र 50,000 रुपियाँदेखि 3 लाख रुपियाँसम्मको जरिमाना भन्ने जो व्यवस्था चाहिँ छ त्यो व्यवस्था पर्याप्त भएन कि भन्ने कुरा चाहिँ एउटा त्यो कुरा उठिएको चाहिँ छ र त्यो अब त्यही कुरा संशोधन गर्नलाई सायद ऐनको नै संशोधन आकर्षित गर्छ भन्ने लाग्छ। अरू चाहिँ अर्को कुरा चाहिँ तपाईँको यो
एसिडबाट आक्रमणबाट भएको क्षतिको सन्दर्भमा उपचारको लागि निःशुल्कको कुरा, कोषको कुरा र उनीहरूको पारिवारिक संरक्षणको कुरा लगायतका विषयहरूको चाहिँ कुरा छ। सायद मलाई लाग्छ त्यो अरू विषयहरूको सन्दर्भमा नियावलीबाट पनि सायद चाहिँ पर्याप्त हुन्छ जस्तो लाग्छ। नियावलीमा कमी छ भने नियावली बनाउँदा हुन्छ जस्तो लाग्छ। सर्वोच्च अदालतले दिएको आदेशको बारेमा खास गरी एसिड उत्पादन, ओसार पसार, बिक्री वितरणको सन्दर्भमा त्यसको दुरुपयोग हुन सक्ने अवस्थालाई ध्यानमा राखेर चाहिँ त्यसको नियमन गर्नका लागि मतलब ऐनकै नै मस्यौदाको ऐन नै आवश्यक पर्छ भन्ने प्रकारको सर्वोच्चको जो आदेश छ त्यो आदेशलाई पनि सायद अवलम्बन गर्नुपर्ने होला भन्ने लाग्छ। यता केही सरकारवाला भने एसिड आक्रमण प्राय महिलालाई लक्षित गरी हुने भएकाले सामाजिक चेतनामा उत्तिकै जोड दिनुपर्ने बताउँछन्। अहिलेको कानुनले के भन्छ भन्नुहुन्छ भने योभन्दा अगाडि त कानुनले समेटेको पनि थिएन हैन, एसिडलाई चाहिँ कानुनको दायरामा ल्याएको थिएन र कानुन नहुँदाखेरि धेरै अप्ठ्यारो थियो। सार्वजनिक अपराध अन्तर्गत कसैले मुद्दा चलाइरहेको भेटिन्थ्यो भन्दाखेरि विभिन्न अरू कुरामा टेकेर चाहिँ मुद्दाहरू अगाडि बढ्थ्यो। अहिलेको मुलुकी अपराध संहिताले यसलाई कानुनी दायरामा ल्याएको छ। एसिडलाई तेजाब लगायतका अरू विस्फोटक पदार्थबाट भएको यो इन्टेन्सनली भएको घटनाहरू भनेर र यो गर्दाखेरि चाहिँ अहिले हाम्रो कानुनी व्यवस्था चाहिँ कस्तो छ भन्नुहुन्छ भने 1 लाखदेखि 5 लाखसम्म र 3 वर्ष कि 5 वर्षसम्मको कैदको व्यवस्था चाहिँ गरिएको, 8 वर्षसम्म कैदको व्यवस्था चाहिँ गरेको छ र यति चाहिँ एकदमै कम भयो। र यसलाई चाहिँ कस्तो खालको भने मेरो मान्यता चाहिँ के हो भने यसलाई चाहिँ ज्यान मुद्दामै अगाडि बढाउनु पर्छ, एउटा त्यो भयो। र अर्को चाहिँ तेजाब अथवा यो एसिडलाई बिक्री वितरण जुन छ यो बिक्री वितरण गर्ने यसको मापदण्ड चाहिँ एउटा छुट्टै मापदण्डमा निर्माण गर्नुपर्ने हुन्छ। र त्यो छुट्टै मापदण्डको निर्माण भने कस्तो भन्नुहुन्छ भने एउटा हतियार बेच्नको लागि जे जस्तो क्राइटेरिया छ, हतियार किन्नको लागि जे जस्तो क्राइटेरिया छ त्यही क्राइटेरिया चाहिँ एसिडमा पनि लागू हुनपर्छ। र त्यो भनेको लाइसेन्सिङ गर्ने कुरा हैन, यो बेच्नेले पनि लाइसेन्स लिएर मात्रै राख्न पर्यो र किन्नेले पनि विवरणहरू सबै भर्ने, कसले किन्यो, किन किन्यो हैन, उसको सबै व्यक्तिगत विवरणहरू र के को लागि, कुन प्रयोजनको लागि चाहिँ यो किन्यो भन्ने खालका कुराहरू पनि भरेर मात्रै त्यो विवरण भरेर मात्रै किन्न पाउने त्यस्तो खालको व्यवस्था चाहिँ हुन एकदमै जरुरी देख्छु। प्रहरीको तथ्याङ्क अनुसार एसिड आक्रमण सम्बन्धी लिखित जाहेरी दर्ता भएका 17वटा घटना मध्ये 8वटा बदलाको भावनाले घटेको देखिएको छ। प्रेम सम्बन्धमा खटपट आएका कारण 5 र अनुहार कुरूप बनाउने हिसाबले 2वटा एसिड आक्रमणका घटना घटेको प्रहरीले जनाएको छ। यो तथ्याङ्क मनोविद गोपाल ढकालको भनाइसँग पनि मेल खान्छ। जति पनि एसिड आक्रमण छन् नि त्यो एसिड आक्रमण चाहिँ प्रेम सम्बन्धसँग जोडिएको छ हैन। हजुर, 1 नम्बरमा अहिले जति पनि हामीले नेपालमा एसिड आक्रमणका घटनाहरू त्यसमा चाहिँ कहीँ न कहीँ प्रेम सम्बन्ध अनि प्रेम सम्बन्धमा टकरारहरू आएको होइन, पछि मन नमिलेको कारणले गर्दाखेरि चाहिँ एसिड आक्रमण भएको देखिन्छ। त्यसको अर्थ चाहिँ त्योभन्दा मार्नै हाल्न त्यो होइन र एसिड आक्रमण गरेर उसलाई कुरूप बनायो भने चाहिँ यसलाई चाहिँ अरूले कसैले बिहा गर्दैन होइन, यो मेरो पनि नभए पनि अरू कसैको पनि हुँदैन भन्ने हिसाबले चाहिँ उसको चाहिँ सुन्दरता है, सुन्दरतालाई चाहिँ कुरूप बनाउनको हिसाबले चाहिँ त्यसरी एसिड आक्रमण गरेको छ। र त्यसमा चाहिँ अर्को हाम्रो नेपालको मनोविज्ञान के छ भन्दाखेरि हामी सुन्दरतालाई प्राथमिकतामा दिन्छौँ कि पहिलो कारण चाहिँ हामी सुन्दरतामा प्राथमिकता दिन्छौँ। केटीलाई बिहा गर्नु पर्यो भने पनि सुन्दरता नै गरी हेर्छौँ, उसको क्षमता भन्दा पनि होइन। अनि अब एसिड आक्रमण गरेपछि कुरूप बनाइसकेपछि त उसलाई चाहिँ के हुन्छ भन्दाखेरि यसलाई त कसैले बिहा गर्दैन भनेर त्यो प्रेमको बदलालाई जोडेर चाहिँ गरेको एसिड आक्रमण भएको चाहिँ हामी पाउँछौँ। मुलुकी अपराध संहिताको दफा 193 अनुसार तेजाब वा अन्य रासायनिक, जैविक वा विषालु पदार्थ प्रयोग गरी अनुहार कुरूप हुने गरी आक्रमण गर्नेहरूलाई 5 देखि 8 वर्षसम्मको कैद र 1 लाख रुपैयाँदेखि 5 लाख रुपैयाँसम्म जरिवाना र शरीरको अन्य अङ्ग कुरूप पारेमा वा पीडा पुर्याएमा 3 वर्षदेखि 5 वर्षसम्म कैद र 50,000 रुपैयाँदेखि 3 लाख रुपैयाँसम्म जरिवाना गर्ने व्यवस्था रहेको छ। दिनदिनै बढ्दै गएको महिला हिंसा र हत्याका घटनाले देशमा शान्तिको वातावरण नभएको महसुस हुने गरेको छ। यस्ता अपराधिक घटना हरेक दिन 2 गुणा र रात 4 गुणाका दरले बढिरहेका छन्। एसिड प्रहार, बलात्कार लगायतका महिला हिंसाका घटनाहरू राष्ट्रिय रूपमा नै चर्चाको विषय बन्ने गरेको पाइन्छ।
केही समय सडक तातिन्छ, सदनमा समेत यस किसिमका घटना विरुद्ध आवाज उठ्छन्। घटना घट्दा सडकदेखि सदनसम्म तात्ने घटना घटेको एक साता नबित्दै यस्ता घटना ओझेलमा पर्ने गर्छन्। यसको समाधानका लागि न त दीर्घकालीन समाधान खोजिन्छ न त यस्ता घटनाको निर्मूलनै। थप चर्चा अघि विश्राम। अब देखाउँदैछौँ पछिल्लो समय नेपाली समाजमा दिन दहाडै महिलामाथि के कारण यस किसिमका महिला हिंसा भइरहेका छन् त। नेपालमा परिवारकै सदस्य, आफन्त र नजिकै नातेदारबाट एसिड आक्रमण हुने गरेको एक तथ्याङ्कले देखाएको छ। बदला लिन प्रेम सम्बन्ध सफल नहुनु जस्ता कारणले आफन्तबाटै एसिड आक्रमण बढी हुने गरेको तथ्याङ्कले देखाएको हो। प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले नेपालमा परिवारका सदस्य, आफन्त र नातेदारबाट आक्रमण हुने तथ्याङ्क रहेको बताउनुभयो। महानिरीक्षक थापाले पछिल्लो समय लिखित जाहेरी दर्ता भएका 17वटा घटनामध्ये 8वटा बदलाको भावनाले भएको बताउनुभयो। प्रेम सम्बन्धमा खटपट आएका कारण 5 र अनुहार क्रूप बनाउने हिसाबले 2वटा एसिड आक्रमण भएको पाइएको उहाँले बताउनु भएको छ। हाम्रो तथ्याङ्कले भएका सबै एसिड एट्याकहरूमा नेपालको सन्दर्भमा कुरा गर्दाखेरि परिवार अथवा नजिकको नातेदारहरूसँग रिलेट गरेको तथ्याङ्कले देखाउँछ। यो तथ्यप्रति हामी स्पेसिफिक हुनु जरुरी छ र यसलाई अतिरञ्जित रूपमा व्यक्त गरिनुहुन्न भन्ने पनि अभिप्राय व्यक्त गर्न चाहन्छु। मसँग 17वटा केसेसहरूको सानो लिस्ट छ। त्यसमा चाहिँ हामीले रिभेन्जको हिसाबले 8वटा केस भएको छ। लभ अफेयर्समा भएको विमतिले 5वटा केस भएको छ। अनुहार कुरूप बनाउने हिसाबले 2टा केस भएको छ। जग्गा विवादको कारणले एउटा केस भएको छ र त्यो सानो बच्चा ठुलो भएर मेरो सम्पत्ति खान सक्छ भन्ने हिसाबले डर अथवा त्रासले एउटा केसहरू भएको देखिन्छ। हजुर, प्रदेशको हिसाबले 2 नम्बर प्रदेशमा सबैभन्दा बेसी 6वटा केसेसहरू भएको छ। त्यसपछि काठमाडौँमा चाहिँ 5वटा केसेस भएको छ। महान्यायाधिवक्ता अग्नि खरेलले एसिड जस्ता रासायनिक पदार्थहरूको सहज उपलब्धता नहुने गरी कानुनी व्यवस्था गर्नुपर्ने बताउनुभयो। सजिलै बजारमा एसिड प्राप्त हुने भएकाले पनि घटनाहरू बढी हुने गरेको उहाँको भनाइ छ। सरकारले बिक्री वितरणका लागि निश्चित कार्यविधि बनाउनु पर्ने उहाँले सुझाव दिनुभयो। उद्योगले जति पनि एसिड उत्पादन गर्न पाउने हो कि होइन, हाम्रो देशमै एसिड उत्पादन हुन्छ कि हुँदैन, पहिलो कुरा। एसिड उत्पादन गर्ने गरिकन हामीले अनुमति दिएका छौँ कि छैनौँ, दोस्रो कुरा। उत्पादन भइरहेको छ भने उत्पादनको खपत कहाँ भइरहेको छ त्यसको हामीले नियमनकारी काम गरिरहेको छ छैनौँ, तेस्रो कुरा। बाहिरबाट आयात भइरहेका छन् एसिड मध्ये पनि 3-4 एसिडका कुराहरू अगाडि भइरहेका छन् र एसिड जन्य अन्य पदार्थका कुराहरू आइरहेका छन्। बाहिरबाट यदि हामी आयात गर्छौँ भने आयात गरेर मात्रा तोकिरहेका छौँ कि छैनौँ, तोकिएको मात्राभन्दा बढ्ता ल्याइरहेको छ कि छैन, ल्याइरहेको मात्रा बजारमा सबै गइरहेको छ कि छैन, जे प्रयोजनको निम्ति लाने भनिएको छ त्यो प्रयोजन खोल्नुपर्छ कि पर्दैन, एसिड सजिलै प्राप्त गर्नुपर्ने चिज हो कि होइन। बजारमा हामी अन्य खाद्य पदार्थहरू जसरी प्राप्त गर्छौँ, अन्य निर्माणका सामग्रीहरू जसरी प्राप्त गर्छौँ त्यसरी नै प्राप्त गर्नुपर्ने चिज या वस्तु यो हो कि होइन। यदि यो मेरो विचारमा त्यसरी प्राप्त गर्नुपर्ने चिज होइन, यसलाई नियमन गर्न जरुरी छ। त्यो नियमनको पाटोमा सरकारलाई निर्देशित गर्ने काम या सरकारले यो काम यसरी चाहिँ गरोस् भन्ने कुराहरू चाहिँ यो समितिबाट भइदियो भने राम्रो हुन्छ जस्तो लाग्छ। एसिड जस्ता रासायनिक पदार्थहरू आयात गर्ने उद्योग प्रतिष्ठान सम्बन्धी ऐन कानुन भए पनि बिक्री वितरणमा कुनै पनि कानुन छैन। नेपालमा सबैभन्दा बढी ब्याट्री र इन्भर्टरहरूमा प्रयोग हुने सल्फ्युरिक एसिड आयात हुने गरेको छ। इलेक्ट्रोनिक तथा सोलर इन्भर्टर उपलब्ध हुने ठाउँहरूमा यो सुलभ रूपमा पाइन्छ। सरकारले एसिडको बिक्री वितरण र एसिड आक्रमण गर्नेलाई कडा कानुनी कारवाही गरे एसिड आक्रमणका घटनाहरू केही कमी आउन सक्छन्। एसिड आक्रमण गर्ने व्यक्तिलाई बढीमा 8 वर्षको सजाय तोकिएकोमा त्यसलाई बढाउनु पर्ने विज्ञहरूको सुझाव छ। महिला तथा पुरुष दुवैमाथि हुने एसिड प्रहार जघन्य, बर्बर, निर्मम अपराध हो। यो मानवतालाई नै लज्जित पार्ने किसिमको अपराध भएकाले यसमा कडा भन्दा कडा सजाय गरिनुपर्छ। ऐन कानुन संशोधन गरेर भए पनि यस्तो निकृष्ट एवं अमानवीय कार्य गर्नेलाई कडा भन्दा कडा कारबाही गरिनुपर्छ। नमस्कार।